गाना कम्प्लिट गरेँ मैले आरो सिंहलाई झन्झली आँखाले देखेँ कि यो गानाको लागि सबभन्दा एप्रोप्रिएट पर्सन है आलोक सिंह। उहाँले कम्पोज गरेका गीतहरू त मैले भनिराख्नै पर्दैन होइन, त्यस कारण हि इज द टप लेजेन्ड अफ नेपाल एज अ म्युजिक डाइरेक्टर होइन, र जस्तो सुकै गीतलाई पनि उहाँले जस्टिफाई गर्नुहुन्छ। यो फोनको लागि त रामकृष्ण ढकाल एप्रोप्रिएट हुन्छ भन्दाखेरि हामीले दोस्रो विचारै गरेनौँ र रामकृष्ण ढकाललाई बोलाएर गुन्जन स्टुडियोमा, उहाँकै आफ्नै स्टुडियो छ। कसरी चित्त बुझाइदिन्छ यसरी म बनाउँछु यो यसको मेरो यो कन्सेप्ट छ भनेर भनेर भनेपछि मैले जो एउटा भूषण दालाई दिएको भए हुन्थ्यो नि होइन, अथवा अरू पनि थिए नि, अनि मलाई के लाग्छ भनेदेखि उनीहरूलाई दिएपछि उनीहरूले आफ्नो हिसाबले गर्छन् मलाई मन नपर्न पनि सक्छ। तर मैले यदि चन्दा घिमिरेलाई चाहिँ उसको आफ्नै एउटा स्टुडियो छ र आफ्नै एउटा प्रोग्राम छ, टेलिभिजन प्रोग्राम छ सहयात्रा भन्ने, जसको हामीले इन्टरभ्यू दिइसकेका छौँ, कपिलले आएर पनि इन्टरभ्यू दिएको थियो, त्यतिखेरै मैले चन्दालाई चिनेको र उसको जुन मेहनत गराइ छ मैले भने कि चन्दा विल जस्टिफाई, यति मेहनत गर्ने मान्छेले यसलाई जस्टिफाई गर्छ र म पनि केही हेल्पफुल भयो भनेदेखि सजिलो पनि हुन्छ डिस्कसन गर्न भनेर मेरो दिमागमा हो। हेर्दा मात्र राम्रो छैन फेरि चन्दा चाहिँ हगि, मन पनि त्यति नै राम्रो छ र मेहनत पनि त्यति नै बेसी गर्ने भएको हुनाले सी ह्याज जस्टिफाइड एकदम त्यसको बारेमा केही।
एकअर्काको साथ चाहिँ